चीनले मनायो श्वेत चैत्य स्थापनाको 750औं वार्षिक उत्सव। राष्ट्रिय विभूति अरनिकोलाई यसरी सम्झिए चिनिया नेताले। पोखरा विमानस्थललाई अवरोध पुर्याउने रिठेपानी डाँडा कटान सुरु। आगामी मङ्सिर 14 गतेबाट धमाधम क्यालिब्रेसन फ्लाइट सुरु हुने। डडेलधुरामा चुनाव प्रचार गर्न रोक लगाइएको भन्दै सागर ढकालले पोखे आक्रोश। चुनाव प्रचार रोक्न प्रधानमन्त्री देउबाले प्रशासन खटाएको दाबी। हेलिकप्टरले कान फुट्न हुन्छ, यसले कान सुन्न हुन्न। निर्वाचन आयोगलाई मेयर बालिन शाहले पठाए कडा जवाफ। आफ्नो नाम लिएर चुनाव प्रचार गर्नेलाई कडा कारबाही गर्न आग्रह। अक्टोबरमा भारतले रुसबाट भित्र्यायो सबैभन्दा बढी पेट्रोलियम पदार्थ। शीर्ष तेल आपूर्तिकर्ता साउदी अरब र इराक जस्ता परम्परागत विक्रेताहरूलाई उछन्यो। जापानले सन् 2030 सम्म हाइपरसोनिक मिसाइल निर्माण गरिसक्ने दाबी। जापानी रक्षा मन्त्रालयले दियो यस्तो जानकारी। ट्विटरले भारतका 90% भन्दा बढी कर्मचारीलाई गर्यो बर्खास्त। एलन मस्कले दिए भारतलाई नराम्रो झड्का। र भारतमा सर्पको डसाइबाट 64,000 बढीको मृत्यु। उत्तर प्रदेशमा मात्रै 16,000 बढीको ज्यान गयो। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब न्युज अपडेट विस्तारमा। नेपालका राष्ट्रिय विभूति अरनिकोबाट निर्माण भएको चीनको बेजिङमा रहेको श्वेत चैत्य स्थापनाको 750औं वार्षिक उत्सव मनाइएको छ। श्वेत चैत्य 13औं शताब्दीमा युआन राजवंशकालमा अरनिकोले बनाएका थिए। यसैका कारण चीनमा नेपालको मौलिक कला संस्कृति र बुद्ध धर्म फैलिएको थियो। चीन सरकार र चिनिया कम्युनिस्ट पार्टी, नेपाली दूतावास लगायतका प्रतिनिधिको उपस्थितिमा बेजिङमा वार्षिक उत्सव कार्यक्रमको उद्घाटन समारोह सम्पन्न भएको थियो। वार्षिक उत्सव कार्यक्रम सप्ताहव्यापी रूपमा मनाइँदैछ। चीन र नेपालको सांस्कृतिक सम्पदालाई एकसाथ अगाडि बढाउँ भन्ने नारासहित महोत्सव भएको हो। महोत्सवमा श्वेत चैत्य परिसरमा दुई देशको कलाकृति, नेपाली काष्ठकला, हस्तकलाका साथै पौभा प्रदर्शन भएको छ। कार्यक्रममा श्वेत चैत्य निर्माणमा प्रयोग भएका कलाशिल्पी, कलाशैली र मठ मन्दिरको भिडियो सामग्री समेत प्रस्तुत गरिएको थियो। वार्षिक उत्सव कार्यक्रममा श्वेत चैत्य व्यवस्थापन कार्यालय बेजिङ र ललितपुरको पाटन सङ्ग्रहालय बीच समझदारी पत्रमा समेत हस्ताक्षर भएको चीनमा रहेका नेपाली वैज्ञानिक प्राध्यापक डाक्टर डीबी कटेलले जानकारी दिनुभएको छ। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा आउँदो मङ्सिर 14 गते क्यालिब्रेसन फ्लाइट अर्थात् यान्त्रिक परीक्षण उडान सञ्चालन गरिने भएको छ। आउँदो पुस 17 गतेदेखि व्यावसायिक सञ्चालनको घोषणा गरिएको पोखरा विमानस्थलमा क्यालिब्रेसन फ्लाइटको तयारी भएको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा नोभेम्बर 30मा क्यालिब्रेसन फ्लाइट गरी पुस 17 अर्थात् जनवरी 1 देखि पोखरा विमानस्थल सञ्चालनमा आउँछ, तर उडान सङ्ख्या तत्कालका लागि सीमित हुनेछ उहाँले भन्नुभयो। अन्तर्राष्ट्रिय विमानस्थलमा सुरक्षाको सुनिश्चितता जरुरी हुन्छ। राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको पोखरा विमानस्थलको भौतिक पूर्वाधार तथा प्राविधिक काम सम्पन्न भएको विमानस्थल निर्माण आयोजना प्रमुख विनेश मुनाकर्मीले बताउनुभयो। यान्त्रिक उडानका लागि आवश्यक प्रक्रिया पूरा भइसकेको प्राधिकरणले जनाएको छ। त्यसका लागि नोभेम्बर 25 तारिखमा एरोथाईको प्राविधिक टोलीसहितको जहाज नेपाल आउनेछ। यो जहाजले यान्त्रिक उडान मार्फत विमानस्थलमा कम्युनिकेसन, नेभिगेसन र सर्भिलेन्समा जडित उपकरणको काम गरे नगरेको जाँच गर्नेछ। एरोथाईको जहाजले 1 हप्ता पोखरा विमानस्थलमा यान्त्रिक उडान गर्ने प्राधिकरणका प्रवक्ता जगन्नाथ निरौलाले बताउनुभयो। उहाँका अनुसार यो कम्पनीको जहाजले देशका अन्य विमानस्थलमा पनि यान्त्रिक उडान गर्नेछ। यही कम्पनीले गएको वर्ष फागुन 6 गते देशको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलका रूपमा रहेको रूपन्देहीको भैरवामा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा यान्त्रिक परीक्षण उडान गरेको थियो। एरोथाईको प्राविधिक सहितको विशेष जहाजले 10 दिनसम्म परीक्षण उडान गरेको थियो। चरा विज्ञले छोटो अनुसन्धान गरी चराचुरुङ्गी अनुकूल उडान हुने गरी सुरुवातमा रातिको समयमा उडान गर्ने गरी विमानस्थल सञ्चालन गर्ने प्राधिकरणको योजना रहेको छ। अहिलेको आन्तरिक विमानस्थल दिउँसो र आन्तरिक विमानस्थलमा रात्रिकालीन उडान गर्ने योजना रहेको महानिर्देशक अधिकारीले बताउनुभयो। विमानस्थल नजिकै डम्पिङ साइट र चरावास स्थानबारे विज्ञहरूबाट असेसमेन्ट अडिट गरी साँझ परेपछि सञ्चालन गर्ने वा उपयुक्त वातावरणमा सञ्चालन गर्ने निर्णय हुनेछ। चराचुरुङ्गीको गतिविधि कम हुने मौसममा विमानस्थलमा उडान गरिनेछ। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गरी पर्यटन उद्योगको प्रवर्धन गर्ने सरकारी लक्ष्य रहेको छ। देशकै महत्त्वपूर्ण पर्यटकीय गन्तव्य पोखरामा
पर्यटन प्रवर्धन तथा आर्थिक गतिविधि बढाउन विमानस्थलले महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास लिएको छ। यस विमानस्थल सञ्चालन भएसँगै पोखरा अन्तर्राष्ट्रिय सम्पर्क सञ्जालमा सिधा जोडिनेछ। झन्डै 3900 रोपनी क्षेत्रफलमा फैलिएको यो विमानस्थल निर्माणमा झन्डै 22 अर्ब रुपैयाँ लगानी हुने प्राधिकरणको भनाइरहेको छ। विमानस्थलमा अहिले 2500 मिटरको धावन मार्ग र 45 मिटर चौडाइ तथा धावन मार्गको मोटाइ 34 सेन्टिमिटर रहेको छ। एटिसी टावर, 7वटा भवन, एउटा ह्याङ्गर पनि निर्माण गरिएको छ। सन् 2021 जुनमा सम्पन्न गर्ने लक्ष्य लिए पनि कोभिड-19 महामारीका कारण निर्माण सम्पन्न हुने मिति केही समय ढिलाइ भएको थियो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य सम्पन्न भएको आयोजना प्रमुख चिनिया सरकारी स्वामित्वको ठेकेदार कम्पनी CAMCले निर्माण गरेको हो। अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन आइकाओको मापदण्ड अनुरूप 4D मोडलमा पर्ने पोखरा विमानस्थलमा बोइङ 757 र एयरबस 320 वा त्यो सरहका जहाजको उडान अवतरण हुने जनाइएको छ। विमानस्थलमा 3वटा न्यारो बडी, 4वटा ATR र 4वटा ट्विनेटर गरी 11वटा जहाज पार्किङ गर्न सकिनेछ। यस्तै ठुला जहाजको उडान एवं अवतरणमा अवरोध गर्ने भनिएको विमानस्थल नजिकै पर्ने रिठेपानी डाँडा कटानको काम हिजो सोमबारदेखि सुरु भएको प्राधिकरणले जनाएको छ। डाँडा कटानका लागि आवश्यक टेन्डर प्रक्रिया पूरा गरी काम सुरु गरिएको प्राधिकरणका महानिर्देशक अधिकारीले जानकारी दिनुभएको छ। धावन मार्गको अप्रोच पर्ने भएकाले झन्डै 40 मिटर डाँडा काटेर समतल बनाइनेछ। 2 हप्तामा 14 मिटर डाँडा काटेर यान्त्रिक उडान गर्ने विमानस्थलको योजना रहेको छ। आयोजना प्रमुख मुना कर्मीका अनुसार आइकाओको मापदण्ड अनुरूप जहाज उडान एवं अवतरण गर्ने मार्गमा अवरोध गर्नु हुँदैन। रिठेपानी डाँडा धावन मार्गको अप्रोचमा पर्छ। धावन मार्गमा 40 मिटर डाँडा परेकाले रिठेपानी डाँडा काटेर समथल बनाइने उहाँको भनाइरहेको छ। अन्तर्राष्ट्रिय उडान सिङ्गल अप्रोचबाट र आन्तरिकतर्फ धावन मार्गको दुवै अप्रोचबाट उडान तथा अवतरण हुनेछ। डाँडा कटान भएपछि दुवै खाले उडान सहज हुनेछ। डडेलधुरामा प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा विरुद्ध स्वतन्त्र उम्मेदवारी दिएका सागर ढकालले आफूलाई चुनाव प्रचार प्रसारमा रोक लगाइएको जिकिर गरेका छन्। सबै प्रशासन देउबाको मुनि रहेको उल्लेख गर्दै उनले जनता गुहार्नु बाहेक आफ्नो सामु अरू विकल्प नभएको बताएका छन्। मलाई जोगाइदिनुहोस्, जनता गुहार्नु बाहेक केही बाँकी रहेन, उनले सामाजिक सञ्जाल मार्फत भनेका छन्। सबै प्रशासन शेरबहादुर देउबाको मुनि रहेको छ, कुरा गर्नु नगर्नु बेकार छ। उनले आफूलाई प्रचार प्रसारमा डडेलधुरामा रोक लगाइएको दाबी गर्दै अगाडि भनेका छन्। शेरबहादुरले खुल्ला नियम कानुन उल्लङ्घन गर्दा आँखा बन्द गरेको प्रशासन आज मैले हर्क साम्पाङ जस्तो गरी माइकिङ गर्न पनि दिएको छैन, मलाई रोकेको छ, उनले भनेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आफू कुनै पनि दलमा आबद्ध नरहेको स्पष्ट पारेका छन्। सोमबार निर्वाचन आयोगको पत्रको जवाफमा उनले यस्तो बताएका हुन्। निर्वाचन आयोगले हाम्रो नेपाली पार्टीका विभिन्न निर्वाचन क्षेत्रका उम्मेदवारले जय लौरो नामक फेसबुक पेजबाट बालेन शाहको समर्थन रहेको भनी प्रचार प्रसार गरेपछि आयोगले यसबारे बालेनसँग स्पष्टीकरण सोधेको थियो। सो पत्रको जवाफ दिँदै बालेनले उक्त पार्टीमा आफ्नो आबद्धता नभएको र आफ्नो नाम लिएर प्रचार गरिएको हो भने कारबाही गर्दा हुने भन्दै जवाफ पठाएका हुन्। शाहलाई पत्र लेख्दै आयोगले इन्जिनियर अनन्तराज घिमिरे अध्यक्ष रहेको हाम्रो नेपाली पार्टीसँग तपाईको कुनै आबद्ध छ अथवा छैन, हाम्रो नेपाली पार्टीसँग कुनै दलगत आबद्धता छैन भने उक्त दलले तस्बिर र नाम प्रयोग गरी आफ्नो दल र उम्मेदवारको मत निरन्तर मागिरहेको देखिएकाले सो कार्य गर्न कुनै व्यक्त वा अव्यक्त सहमति छ छैन भनेर स्पष्टीकरण सोधेको थियो। भारतले अक्टोबर महिनामा रुसबाट धेरै पेट्रोलियम पदार्थ भित्र्याएको छ। अक्टोबर महिनामा भारतले शीर्ष तेल आपूर्तिकर्ता साउदी अरब र इराक जस्ता परम्परागत विक्रेताहरूलाई उछिनेको छ। पेट्रोलियम पदार्थ रुसबाट भित्र्याएको कार्गो ट्र्याक गर्ने कम्पनी भारटेक्सको तथ्याङ्कबाट यो जानकारी प्राप्त भएको हो। अक्टोबर महिनामा भारतले साउदी अरब र इराकबाट भन्दा बढी पेट्रोलियम पदार्थ रुसबाट भित्र्याएको कार्गो ट्र्याक गर्ने कम्पनी भारटेक्सले जानकारी दिएको छ। रुसले अक्टोबर महिनामा भारतलाई दैनिक 9,35,556 ब्यारेज कच्चा तेल आपूर्ति गरेको थियो। भारतले कच्चा तेलको आपूर्ति गरेको यो अहिलेसम्मकै उच्च रहेको छ।
त्यस्तै गत आर्थिक वर्षमा भारतले आयात गरेको कुल तेलको रुसी तेलको मात्र 0.2% हिस्सा ओगटेको छ। 7 मुलुक सम्मिलित समूह G7ले रुसलाई आर्थिक रूपमा कमजोर पार्न त्यहाँबाट पेट्रोलियम पदार्थ आयात नगर्ने विषयमा प्रतिबद्ध रहेपछि भारतले त्यसको लाभ लिएको हो। जापानको रक्षा मन्त्रालयले 2030 सम्ममा हाइपरसोनिक क्षेपणास्त्रहरू तैनात गर्ने बारे विचार गरिरहेको छ र यसको प्रतिआक्रमक क्षमतालाई बढाएर प्रतिरोधात्मक क्षमतालाई बढावा दिनेछ। निक्की व्यापार दैनिकले बिहिबार रिपोर्ट गरेको छ। युक्रेनमा रुसको आक्रमणले विश्वव्यापी सुरक्षा वातावरण र उत्तर कोरियाको क्षेपणास्त्र प्रक्षेपणको श्रृङ्खला र चीनको सैन्य आन्दोलनले जापानलाई खतरामा पारेकाले मन्त्रालयले काउन्टर फोर्स क्षमताहरू खोजिरहेको छ, रिपोर्टले देखाएको छ। हाइपरसोनिक मिसाइलहरू आवाजको गतिभन्दा कम्तीमा 5 गुणा छिटो र जटिल प्रक्षेपणमा उड्न सक्छ, जसलाई रोक्न गाह्रो हुन्छ। जापानले यो वर्षको अन्त्यसम्ममा आफ्नो राष्ट्रिय सुरक्षा रणनीति र अन्य प्रमुख प्रतिरक्षा कागजातहरू परिमार्जन गर्ने योजना बनाएको छ। काउन्टर ट्र्याक क्षमताहरू र हाइपरसोनिक मिसाइलहरूमा यसको अडान ती कागजातहरूमा उल्लेख गर्न सकिन्छ। निक्केईका अनुसार एउटा विचार यो छ कि जापानले अमेरिकामा निर्मित टोमाहक प्राप्त गरेर 3 राज्यमा लामो दूरीका क्षेपणास्त्रहरू तैनात गर्न सक्छ। प्रति आक्रमण क्षमता बढाउने पहिलो कदम हो, रिपोर्टले भन्यो। जापानले हालको 200 किलोमिटर अर्थात् 60 माइलभन्दा कम दूरीबाट 1000 किलोमिटर अर्थात् 600 माइलभन्दा बढी दायरा विस्तार गरेर दोस्रो चरणको लागि टाइप 12 सतहबाट जहाज मिसाइलहरू अपग्रेड गर्न सक्छ। ट्विटरका नयाँ मालिक एलोन मस्कले गरेको विश्वव्यापी कटौतीको अंश सम्भावित वृद्धि बजारमा यसको इन्जिनियरिङ र उत्पादन कर्मचारीहरूलाई गम्भीर रूपमा घटाउँदै ट्विटर इन्कले सप्ताहन्तमा भारतका 90% भन्दा बढी कर्मचारीलाई हटाएको छ। कम्पनीले भारतमा जम्मा 200 जनालाई रोजगारी दिएको थियो र कटौतीले करिब 1 दर्जन कर्मचारीलाई छाडेको छ। यस विषयमा परिचित व्यक्तिहरूले विषयको संवेदनशीलताका कारण नाम नखुलाउन आग्रह गरेका छन्। भारतमा लगभग 70% काम कटौती उत्पादन र इन्जिनियरिङ टोलीबाट भएको थियो, जसले विश्वव्यापी जनादेशमा काम गरेको थियो। मार्केटिङ, सार्वजनिक नीति र कर्पोरेट कम्युनिकेसन लगायतका कार्यहरूमा पनि पदहरू घटाइएको थियो। भारतमा ट्विटरमा सबैभन्दा ज्वलन्त राजनीतिक वार्तालापहरूमध्ये एक पर्छ। प्रतिस्पर्धी दलहरूले नियमित रूपमा आरोप प्रत्यारोपहरू अगाडि र एकअर्कालाई गलत सूचना फैलाएको आरोप लगाउँदछन्। प्रधानमन्त्री नरेन्द्र मोदीको सेवामा 8 करोड 40 लाख भन्दा बढी फलोअर्स रहेका छन्। भारतमा सर्पको डसाइबाट मात्र वर्षमा 64,000 जना भन्दा बढीको ज्यानजानी गरेको तथ्याङ्क रहेको छ। हालै सार्वजनिक भएको एक अन्तर्राष्ट्रिय अध्ययनको तथ्याङ्कमा सो कुरा उल्लेख भएको भारतको एक स्थानीय पत्रिकाले जनाएको छ। भारतको पत्रिका द हिन्दूले नेचर कम्युनिकेसन्स जर्नलमा प्रकाशित एक अनुसन्धानलाई उद्धृत गरेर दिएको समाचार अनुसार भारतमा हरेक वर्ष 64,000 भन्दा बढीको सर्पले डसेर ज्यानजानी गरेको छ। भारतमा गत वर्ष मात्र सर्पले टोकेर 64,100 जनाको ज्यान गएको थियो। विश्वका विभिन्न 21 देशका अनुसन्धानदाताहरू सम्मिलित रहेर गरिएको सो अनुसन्धानमा विश्वमा हरेक वर्ष 78,600 जनाको सर्पको डसाइबाट ज्यानजानी गरेको छ। भारतमा मात्र 64,000 जना भन्दा बढी रहेका देखाइएको छ। भारतको पनि उत्तर प्रदेशमा सबैभन्दा धेरै मानिसको सर्पको डसाइबाट मृत्यु हुने गरेको छ। यस प्रदेशमा मात्र 16,000 भन्दा बढीको सर्पले डसेर ज्यानजानी गरेको सो अनुसन्धानले देखाएको छ। त्यसपछि भारतको मध्य प्रदेशमा धेरै मानिसको ज्यानजानी गरेको छ। भारतको मध्य प्रदेशमा 5,700 जनाको ज्यान गएको थियो। त्यसपछि भारतको राजस्थानमा 5,300 जनाको सर्पले डसेर ज्यान गएको थियो। संसारमा प्रति 1 लाख जनामा 8 जनाको सर्पको डसाइबाट ज्यानजानी गरेको छ। भारतको तुलनामा यो निकै थोरै हो। यता भारतमा प्रति 1 लाख जनामा 4 जनाको सर्पको डसाइबाट ज्यानजानी गरेको तथ्याङ्क भेटिन्छ।